미만 가서로 얘기해. अरुवा परीक्षा नहीं आते नमस्ते अनि झोली सम्पूर्ण साथीहरुले है र फेरि मेरो इलिज जाना युट्युब च्यानलमा सबैजना साथीहरुलाई स्वागत गर्दै पक्कै पनि सबैजना साथीहरु सन्चै हुनुहुन्छ होला है म पनि सन्चै छु अब फेरि पनि हिजो जस्तै आज पनि म फेरि अर्को एपिसोड लिएर आउँदै छु भिडियो के छ तपाईले थाहा पाइसक्नुभयो है मेरो टाइटलहरु देखेर है हिजो मैले मगरहरुले कसरी व्रतबन्धन गर्दै रहेछ है भन्ने विषयमा चाहिँ तपाईहरुमा स्टार्टिङ भिडियो पहिलो दिन के गर्दै रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाइसके है बिहेमा पनि यस्तै हुन्छ है जस पहिला चाहिँ टक्क अब केराउहरु है मगरहरुले धेरै युज गर्ने भनेको खानपिनमा चाहिँ युज गर्ने भनेको प्रयोग गर्ने भनेको है बटुकको है मगरहरुको मेन खाना भनेको बटुक अनि त्यो बटुकको लागि चाहिँ मगरहरुले चाहिँ केराउहरुबाट अरु अनेक चीजहरुबाट बनाउँछन् तर धेरै अब हाम्रो ठाउँमा चाहिँ बटुकहरु चाहिँ केराउबाट बनाउनुहुन्छ अनि केराउहरुको अनि अर्को सिल्टुङहरुबाट पनि बनाइन्छ आजको चाहिँ हाम्रो केराउ र अर्को त्यो अर्को के नाम भन्छ मलाई ठ्याक्कै याद चाहिँ आएन त्यो चाहिँ जोस हामीले बारीमै फलाइन्छ त्यो पनि खाइराख्ने पनि हो त्यसकोबाट चाहिँ हामी आज बटुक बनाउँदै छौं लगतै हामी चाहिँ हिजोको केराउहरु चाहिँ त्यसलाई चाहिँ हामी केलाउँदै थियो भने केलाएर सफा गर्दै थियो भने भिजाएको थियो भने आज चाहिँ त्यो भिजाएकोलाई चाहिँ फेरि सफा गरेर चाहिँ हामीले ढिकीमा कुट्नुको लागि भने तयार पारेर चाहिँ हामी लगभग 2:30 बजेदेखि हामी त्यही काममा रातिको 2:30 बजेदेखि त्यही काममा लागिराखेका छौं है भिडियो आजको चाहिँ हाम्रो ढिकी कुट्ने बटुकको लागि अनि बटुक पोल्ने अनि बङ्गुर काट्ने है त्यो सबै प्रक्रियाहरु चाहिँ हामी तपाईहरुमा चाहिँ लिएर आएको छु मैले लिएर आएको छु है भिडियोमा चाहिँ त्यही हो बटुक कसरी पोल्छ मगरहरुले कसरी व्रतबन्धन मनाउँदैछ है अनि बङ्गुरहरु त मेन मगरहरुको मासुमा प्रयोग हुने भनेको बङ्गुर नै हो खसी पनि युज हुन्छ बङ्गुर नखानेलाई खसी पनि नखानेलाई कुखुरा हुन्छ मुख्य तिनीहरु नै बङ्गुर खसी कुखुरा र बटुक अचार यी चीजहरुबाट चाहिँ मगरहरुले विभिन्न आफ्ना लागेका व्रतबन्धन विवाहका कार्यक्रमहरुलाई चाहिँ यी चीजहरुबाट चाहिँ सम्पन्न गरिराखेका हुन्छन् आजको पनि हाम्रो त्यस्तै छ भिडियो है तपाईहरुलाई मगरहरुले कसरी चाहिँ व्रतबन्धन विवाह सेम केस हुन्छ बिहामा चाहिँ थोरै अब बिहाको केसमा चाहिँ तर खाद्यहरु चाहिँ यो तरिकाले नै बनाउँछन् तर बिहेमा चाहिँ अर्कै तरिकाले हुन्छ भने अब व्रतबन्धनमा चाहिँ भोलि कसरी हुन्छ त्यो भिडियो पनि हाल्ने छु है आउ अब हेरौँ न त अब कस्तो छ है व्रतबन्धनमा चाहिँ कसरी गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईहरुलाई यो भिडियोबाट चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु है भिडियो हेरेर चाहिँ रमाउनुहोस् अहिले चाहिँ म ठ्याक्क हाम्रै घर नजिकैकोमा छु नजिकैको बारीमा यो लसुन आफै मजाले गाउँमा बसेपछि यति मजाले आफै गरेर चाहिँ खान सकिन्छ बजारमा चाहिँ किन्नुपर्छ गाउँमा चाहिँ मजाले आफै दुःख गरेर आफ्नै घरमा फलाएर चाहिँ केराउ लसुन साग यो बकुलाको पनि रहेछ है
यो गोबी भइहाल्यो सबै चाहिँ आफै उब्जाएर चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ खान पाइन्छ। त्यही भएर गाउँ भनेको गाउँ नै हो, सफा सुन्दर शान्त होइन। सफा शान्त ठाउँ रोज्न सक्यो भने चाहिँ हामी गाउँ नै रोज्नुपर्छ है। र अलिक सुविधायुक्त ठाउँ होइन, अनि हाइफाई तरिकाले बस्न चाह्यो भने चाहिँ बजार जानु पऱ्यो। अब राम्रो स्वस्थ तरिकाले बस्नलाई चाहिँ गाउँ रोज्नु पऱ्यो। यसरी मजाको करेसाबारीमा चाहिँ आफ्नै करेसाबारीमा चाहिँ यसरी सागसब्जीहरू लगाएर चाहिँ आफैले उत्पादन गरेर चाहिँ खान सकियो है। बजारी केमिकल हालेको फलफुलहरूमा है सागसब्जीहरू खानुभन्दा आफैले घरमै उब्जाएर सागसब्जीहरू उब्जाएर आफै त्यो चिजलाई जगेर्ना गरेर चाहिँ खाएको धेरै राम्रो होइन त। ओके, भिडियो चाहिँ अब हाम्रो सब म तपाईँहरूलाई राखिदिएको छु, हेर्न चाहिँ सबै कन्टिन्यू हेर्ने होला है। अनि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु हुँदैन है, च्यानल भर्खर नयाँ नयाँ हो, त्यस्तो राम्रो त बनाउन आउँदैन, तर ट्राई गरिरहेको छु राम्रो बेस्ट दिनलाई। हजुरहरूको माया छ भने अझै बेस्ट दिन सकिन्छ है, ट्राई गरिरहेको छु। जे भयो नि हजुरले जति कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो त्यति नै हौसला बढिन्छ, त्यही नै त हाम्रो लागि चाहिँ ऊर्जा हुन्छ। त्यही भएर चाहिँ सब्सक्राइब सेयर कमेन्ट गर्न लाइक गर्न चाहिँ नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब गरिदिनु होला, अल आइटम घन्टी बजाइदिनु होला, त्यति भन्न चाहिँ है। बाँकी चाहिँ भिडियो हेर्नु होला है त। आजको व्रतबन्धन आज भोलिसम्मको व्रतबन्धन कस्तो हुन्छ भन्ने कुरा है त। ओके, खाली बोरा कामै का गेले मिजिरी काउले होला ओस्ली साइड हिँड्नु मिजिरी छ नि साइड ओइ ओ त्यो मान्नेको हो ओसे पुरी आलु के नि ला मस्सा दिजे नि नासारे नि रुगा खोगिले न आसे लो आसे आज को त एकदम केयर गर्नुपर्छ आफ्नो लागि इलाउ भोजी हटा लुङछन् लुङछन् लुङार चल्जमा हालेर माले एकचोटि माडाङले नाङाले हेर्दाखेरि नष्ट हुन्छ पानी त दि मापटाउँछ कौ नानीहरु कापल मुसे यहाँ आला पटाउनु पर्छ अनि आला पुटा ए सानो मुसे एरा भरा खानु खोज्यो के अहिले के होला होला कसै बोटको या नि कसै आफै नि साइड भएछ पान्छ साइड भएछ त लामा नि त ओजे राको त मुडा छ्या बोला जे मुजरा ओला का निर्जेनी प्रकाश के नाम के ओलु ओला का लास्ट रिजल्ट पहले लुङ जो बेच माले थे ले माले अनि वजना के लंका में इस्दो होला कि इस्दो जो बाक्नु स्पिकर आज मै आले ना खजो काट्नु हुन्छ खाइ बा आसी जान्दी है बाटा मोन काइले बाबा खोइरा माडा देउरे राखुन काजी न बाटो होला र अलका बाबु के हो खाट जी थो गयो
इसारा सबैलाई गरिकै नजालबाट न यसो खोज्छ मारा के नमार्लाको सोखा झेला गोरा काण्ड माराले न भित्र चिटो मारा गोरा ना सपना दासी के गोरा छिटो डाँडे पन्छी लिएर ल छिटो पन्छी छ नि न हजुर ल बगैँचाले छिन्याउ दिए रुपैयाँ के धेरै कपडा हुर्केर ताले कानी मान्छे चाहिँ कता होला सकिने कानी बोक्ली के हो ढिकी कुट्नलाई चाहिँ 4:30 ठ्याक्कै 4:30 बजे रहेछ उता डालाहरू सबै सफा गरेर ल्याइसक्यो अब ढिकी कुट्नको लागि तयार भएर हामी ढिकी कुट्ने ठाउँमा आइसक्यौँ है यो कुन कुन ठाउँमा देख्नुहुन्छ भन्ने कुरा है कतै कतै देख्नुहुन्छ होला यस्तो ढिकी कुट्ने ठाउँ यो चाहिँ टेमनेको 3वटा टक्क आज यसमा चाहिँ मजाले ढिकी कुटिन्छ तार खाइ मामाला खाने इमान अच्छा समला के makin ibu gitu mang ulang kan mek iman isa mana yang isi asal dong tadi kondol iya isi itu dong atau gondol pulang dong tadi ना लाके बैठ चाके के लिए कहाँ हो रहा चले लाके बैठ चाके लंका sudah bosan kita midi hip boleh ikai kau ni abis आठ वन भी नहीं है oh jadi pito kan dulu Anda शुरू करें ना पिठो ज्यामै राख्नु के बज्यो Masih dia mana? Kalau kita ni lah, boleh. Ada dua macam ni lah.
पछि तपाईँ जोरी फेरि बस्छ अवस्था मान्ने अगाडि एम्बुलेन्स आमा जमाइन चाहिँ कहाँ छ्यामा हजुर बुङ बुङ खुजले फेरि नुनी होला नयाँ घान्डुङ नि है यति धेरै बाँकी छ है देउली कुट्नलाई उता कुट्दैछन् अझै बाँकी त यहाँबाट लिएर जानु बाँकी अब यता चाहिँ देउली ल्याइसक्यो कुटेको देउली भन्छ यसलाई है पटुक पोल्नको लागि सुरु यता चाहिँ सबै आगो बालेर सुरु भइसक्यो कति बजी 5:30 मिना रह मै हमै मिन भर Walang lika, buka tos siyo na. Ilang
Wannan ne ke mai kawo da ke to wannan ne ke asma da tsaro ne ma ke tsaro ni ke ga shi din mun muke da ba mai da ba da ki ti da da tsaro mi na wuce shi dile ni bi ga ga mi ra ba bi sawa la ne la ta ta baji ki jim nan la ta mai zeta ke ba jim ta la ta ta kai lihat ni lihat dari video malah dapat ada apa pernah dinam ni kita mau ngaji kita semua sama dia Ilang kita awal Ilang kita awal orang tu. Kita sih butuh mau. Pero que yo le chapa con Batu bon sudah tidak. Abu ke pamre ko kalau lagi. Cuma friend ni macam mana? Mati ang tak cita cita. Dia mau mati ang ada kaji dia. Oh, ini nunggu pada sampai. Khas na. Isi thoni no wala. Ready. Saya बनाइछु मगरहरुले बटुक Moika, dia sudah dan si ngusar dia. Kalau sama kau tak lekang ni kan. Kuriban khas kan? Itu चाहिँ होली सक्नु भयो रहेछ यता पाक्दैछ अझै कतिर पनि पाक्दैछ ओके भोलिको भतेरको लागि अथवा प्रोग्रामको लागि चाहिँ चाडा र बङ्गुर चाहिँ काट्ने तर्जुमा छौँ अनि पहिलो बङ्गुर चाहिँ यता पुरी खाला हुने 20-25
हजुर 28 Miss Matral le chila की इज्जत केले मागा मुनार छदा यो भिडियोमा चले मुनार माखा फाटो लाके इ माउडो होलाङ छान होला आते आसन काकाकन त खाद्य होला देमा दा के खात wale साटार नु नेङ मागा नु नेङ कुइको जो मुले दे कुइको 7 मुले मुले छ नि गर्मीको ल काठिङ जमा छ नि काठिङ छ नि यसो बार छ नि कटकाको kat फेरि कुच्युने चारवटामा हाले चारवटा ए कानुन हिसाबले ए बैरी खेत मया हो खै काको खै उतारोले कटकाको 40 कमल दे काको ल 40 कमल अनि तपाईले उतो भएर जिम्मा लिन्छ म जान कोले वाक्यहरु बारे सिक्नु छ नि पासे सागर पटाइ बस्छ नि मलाई त भने तपाई उले हुन्छ जिम्मा माजिकले के जिक्के छ नाको हस्के माके तार छ बैरी छिक्ने बु होलाङ नाको नि फोटो राख ल गराउन यार उनी न मेको काला रोकिले एउटा चाहिँ मारिसक्यौँ है अब अर्को 3 वटा बाँकी माहाटा गोल माहाटा जिङगामा खाना हैन गाउँदाउने त्यही गाउँदा बोरा हाम्रो एउटा बङ्गुर धारे जस्तो छ है पोलपाल हुँदैछ अर्को चाहिँ हाम्रो नै मारे भने किन हेरौँ न यो चाहिँ माथिबाट ल्याएको रहेछ कि पछाडिको चाहिँ हाम्रो रहेछ हजुर डाङ्गा अरू आङमा हातले तिरपाल लागि थाङ फक्ने झले आफ्ना लाग्छ पासकोले राम्रो जाके भने अघि धानको व्यवस्था देखि पर्छ धानको मसला देमले पनि छान्ने मसला छान्ने म त लाग्छ बाकीले माछे के बाबले चेक दिन्छ म पुलाङ तेन आमे देमले मसला चेक घेरा देमले पनि पापर छोरे देमगाले के लगाइदिए लगाउँछ मजाले फोटो खोलिरहेछ चाहिँ यसरी तयार भइसक्यो है पल्लो देखिमा कति त अझै उता लगिसक्यो
इसले गएर खिरी राखे खेती को छ नि आजु साइकलको तार फोन भन्नु के दाइ खोइ त अरू कुरो उहाँ चाहिँ के मार हो अरू पहिला एकछिन परीक्षा नि याद के अनि बल्ल त्यसपछि आजका बोल्दै खाने त्यहाँ बल्ल पहिला अलावान केटा पहिला सिट्टा अलावान केटा हैन ए इसो हात क्या के बोलपाल भइस काटकुट बोलपाल यतातिर चाहिँ पक्का हो मेन काम चाहिँ यता परेर रहेछ हाम्रो काकालाई राम्रोसँग ल है काका भन्ने बस कति गाह्रो छ गाह्रो त भइहाल्छ नि अब मासु खाँदा चाहिँ मिठो हुन्छ काम गर्दा चाहिँ गाह्रो हुन्छ मिठो हुन्छ नि त निगाका इलङ निगाबु नागो के मुडा होला सना आशाको ल यसको चाहिँ टक्क सफाइ हुँदैछ झुकेका नै मामा त्यसपछि बेस हार्मोन के तलको दिन त काका मिमा खसरो ल्यायो टल्काउने काम चाहिँ काकाको है नाम लिएर जान्छ मल खाता छान्ने ड्याङटुङ माले दिनु ड्याङटुङ फेरि खोला नि गला पर्छ बेन्जा निकाल था माल दादा यहाँ कोन वा चाहिँ वार गाकिन दिपक देखि नम्बर 1 है मासु टाके आनकेले आनके बस बहुत छ खाना कुन त प्लास्टिक साथीहरु है बिहान 4:30 बजेदेखि देउली कुट्ने अझै पनि भइराखेको छ है सकिया हैन अझै छ कुट्ने बोटु पोलिदैछ देउली कुटिदैछ बाकी ए हुँगाकले माले काट दल्ला कि कासिला ल खोको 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 ल खोको अब अमिलो खाइन्छ मजाले यता कमिलो खाँदै हुनुहुन्छ साथीहरु ल ल खोको न टाङ्रा फोटो गाईहरुले छुट्दैछ कति बज्यो साढे बोल्न लागिसक्यो ल ल ल खोको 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 खानुपर्छ अमिलो टक्क टक्क Wait, hay mà ngày tôi mang đang ngắn đi là vui chết ta năng
खोइ त विशाल आज खटा झाले बोकरा खटा झाले की अब मिङ्गो खान्छ रसरा भ्याङा कि मिङ्गेर Oh, dah, bila bis. Gila. Besen ni dah. Jangan kena. चाहिँ अमिलो चाहिँ टक्क यहाँ के अरे के हालेको इनके paham ya Indonesia mấy lần đó qua la ama cá cái đó bạn nghĩ là mát là khúc hay cho nó cái đo cá đo lên rồi hoặc từ mấy cái cái này thì mấy cái đi có phải là đó apa buat apa nih lama? Jangan itu pak, mau aja kan itu? Bishal, Bishal, Bishal. Wala, may lang. Mau tekan kaya apa? Mama, Milo. Jadi पछि अमिलो खायो है साथीहरु कस्तो मजाको अमिलो रहेछ है फुर्जाङसँग क्या मजाले अमिलो खायो यसपालि अमिलो पनि साग खायो है साथीहरु तपाईहरुको मुखमा पनि मसर रस आयो होला है खाएको देखेर अमिलो त लास्टै अमिलो छ 4 वटा बम्बुर काटेपछि अब अहिले चाहिँ एउटा खसी ढालिसक्नु है खसीको पोलपाल हुँदैछ यता अर्को एउटा भयो अझै मासु काट्दैछ सकिया छैन मासु काट्ने काम सालो भाइ पहाड हो आथा आयो को निबा ए स्लिप रहेछ सामान लिएको ए उता हुनुहुन्छ निबा त
ओके तपाईँहरूलाई लाग्यो होला है यत्रो बटुक ढिकी कुटियो होइन दालहरू भिजाइयो दाल त्यसलाई कुट्यो ढिकीमा लगेर ढिकीमा ल्याएर कुटेपछि फेरि त्यसलाई फेरि पोलियो होइन अब पोलिसकेपछि त्यो कहाँ राख्यो भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्ला है त्यसलाई चाहिँ अब भोलिको लागि भनेर चाहिँ हामी एउटै ठाउँमा है सुरक्षित राख्छौँ त्यसलाई चाहिँ हामीले कहाँ राखेछौँ भन्ने कुरा चाहिँ देखाउँछौँ अब यसलाई चाहिँ तपाईँ यसरी कलेक्सन गरेर राखेको छौँ यहाँ सबै अब यसलाई चाहिँ गर्नुभयो होला सायद कति छ कि कति छ भन्ने कुरा भोलिको लागि कति हजार बटुक भइसकेको छ यहाँ यो चाहिँ भोलिको लागि भनेर मासुहरू काट्दैछ मासुहरू पनि भोलि सबै काटकुट गरेर सबै हामी तयार पारेर राख्छौँ एकै दिनको लागि माथि पनि छ कि जस्तो लाग्यो मलाई ओके त्यो है खासमा हामीले बङ्गुर चाहिँ 4वटा खसी 2वटा कुखुरा चाहिँ हाम्रो लगभग कति 12वटा जति हुनसक्छ कि 12वटासम्म अब त्यतिले चाहिँ भोलिको निम्तार कतिसम्म पुग्छ भन्ने कुरा है वर्षको इस्टिमेट गरेर नै मगाउनु लागेको अब पुगेन भने चाहिँ फेरि त्यो अनुसारले फेरि के गर्नुपर्छ भन्ने कुरा भोलि नै सोध्नुपर्ने हुन्छ है हेरौँ अझ के हुन्छ है आउनुहोस् भिडियोमै फेरि भिडियोलाई निरन्तरता दिउँ लगभग सकियो है अब बटुक पाउनलाई पनि है फाइनल भइसक्यो मासु काट्ने पनि सकिसक्यो भन्दै है कतिवटा 1 2 3 4 5वटा बाहन 5वटा चुलोमा चाहिँ टक्क बटुकहरू यसो छो यो खाना अब सकिएछ ओइ अब बटुक पोल्ने कार्यक्रम पनि सक्यो है अब बाँकी भोलि फाइनली 2:30 बजेदेखिको हाम्रो निरन्तर काम पछि चाहिँ बल्ल कम्प्लिटली काम त सकिया छैन है तर पनि लगभग सकिन आँटिसक्यो बटुक पनि पोलेर चाहिँ सकिन आँटिसकेको छ ढिकी कुट्ने काम पनि सबै भइसक्यो है लगभग 1 बजे 1:30 बजेसम्ममा ढिकी कुट्ने काम भइराखेको थियो अब त चाहिँ त्यो सकिएपछि बटुक पनि लगभग आँटिसक्यो पोलेर पनि अनि मासु पनि लगभग सकिसक्यो है अब के छ है कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाउनु खोजेँ खासमा तपाईँले सायद भिडियो हेर्नु होला है के छ कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है मुख्य भिडियो चाहिँ अझै भोलि आउँदैछ कृपया हेरिदिनु होला भिडियोलाई सब्सक्राइब गरिदिनु होला च्यानल है कमेन्ट चाहिँ सेयर पनि गरिदिनु लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोदेखि चाहिँ फेरि भोलि अर्को एपिसोड आउने बाचाका छ आज चाहिँ बिताउँदा चाहन्छु फर्स्ट थ्याङ्क यू